नमस्ते, हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज मैले हरियो मकै साधेको मिठो चट्ट रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मकै चाहिँ हामीले सुरुमा चाहिँ अब उसिन्नु पर्छ। मैले चाहिँ खोस्टा खोसेली वरी दुईवटा गरेर भाँचेर लिएको छु। अब हामीले नभाँच्दा कुकरमा आटेन, त्यो भएर भाँचेर लिएको छु 3 घोगा। हजुरहरुले चाहिँ अब कति चाहिन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। पानी चाहिँ 1 कप जति राखेर उसिन्नु पर्छ। कुकरमा उसिनेपछि मजाले पाक्छ। 4-5 सिटी लाएर उसिनेको छु। अब मकै चाहिँ छिप्पेकै भए पनि यसरी कुकरमा पकाउँदा पाक्छ। ल हेर्नुस् त, अब पाकिसकेको छ। अब म एउटा थालमा निकाल्दै छु। अब थालमा निकालेर चाहिँ हामीले सेलाउन राख्नुपर्छ। सेलाउन दिनुपर्छ एकैछिन। अब सेलाइ पनि सक्यो। अब यसरी छोडाउनु पर्छ हामीले चाहिँ। काँचोमा चाहिँ छोडाउनु गाह्रो हुन्छ भने उसिनेपछि चाहिँ मजाले छोडिन्छ। हजुरहरूले सुरुमा चाहिँ 1 लाइन छोडेर 1 लाइन चाहिँ मकै छोडाउँदा झन् सजिलै हुन्छ। यसरी बनाउँदा चाहिँ अब मकैको चाहिँ धेरै तरिकाले बनाउन खान सकिन्छ। त्यो मध्ये यो एउटा पनि साधेको पनि मिठो हुन्छ। अब कराई बसाइसके मैले। अब कराईमा घिउ लाउँदैछु आधी चम्चा। हजुरहरूले घिउ तेल जे लगाउँदा नि हुन्छ, जुनै लगाउँदा नि। अब हामीले कराईमा चाहिँ 2-3 मिनेट एकैछिन फ्राई गर्नुपर्छ। यसो गर्दाखेरि झनै मिठो हुन्छ। उसिनेको मकै फ्राई गरेर साट्दाखेरि चाहिँ अब हामीले एकैछिन चलाएर भुट्नुपर्छ। चलाउँदै हामीले भुट्नुपर्छ मकैलाई। धेरै बेर पनि भुट्नु पर्दैन। पाकि नै सकेको छ यो मकै। त्यसकारणले हामीले धेरै भुट्नु पर्दैन धेरै बेर। हजुरहरूलाई भुट्नु मन परेन भने नभुटी साट्दा पनि मिठै हुन्छ। मलाई चाहिँ यसरी साधेको मनपर्छ भुटेर। अनि मैले चाहिँ फेरि भुटेको। अब एउटा बाउल लिएर हामीले मकैलाई राख्नुपर्छ। ल हेर्नुस् त, पाकिसकेको छ। हरियो मकै अहिले बजारमा प्रशस्त मात्रामा निस्किएको छ। त्यसकारणले हरियो मकैको धेरै थोक बनाएर खान सकिन्छ। नुन स्वाद अनुसार। अब बिर्यानी पनि थोरै, बिर्यानीले नि मिठो टेस्ट दिन्छ। स्वास्थ्यको लागि लाभदायक छ बिर्यानी खाँदा। यो चाहिँ मैले आलसको धुलो लगाएको छु। आलसको धुलोको अचारै हो। मैले चाहिँ 1 चम्चा आधा लगाएको छु। हजुरहरूलाई मन पर्दैन भने चाहिँ नलाउँदा नि हुन्छ। मलाई चाहिँ मिठो लाग्छ, लाएको छु। अब यो चाहिँ टमाटरको अचार हो 2 चम्चा। अब टमाटर त झन् लाउनै पर्यो। टमाटरले नि मिठो स्वाद आउँछ। अब मैले चाहिँ भेजिटेबलहरू लाएको छु। मुला आदि। हजुरहरूलाई के मनपर्छ त्यो लाउनु होला। टमाटर 2टा। खुर्सानी हो। खुर्सानी 2टा अकबरले चाहिँ पेटहरू पनि दुख्दैन। यो चाहिँ प्याज हो आदि। गाजर आदि। धनियाँ पत्ता मसिनो काटेको हरियो धनियाँ पत्ता। यो त हेल्दी खाजा हो। मजाले मिक्स गर्नुपर्छ। मजाले मोल्नुपर्छ। सबै मसला नुनहरू लाग्ने गरेर। सुगरको बिमारीहरूले नि खानु मिल्छ। वेट घटाउनेहरूले पनि खान मिल्छ। यो चाहिँ एकदमै हेल्दी हुन्छ यसरी बनाएको हरियो मकै चाहिँ। ल हेर्नुस् त, कस्तो मजाको चट्ट मिठो छ। अब अमिलो कागती खानु मन लाग्छ भने कागती लाउनु होला। मैले चाहिँ कागती लाएको छुइनँ। टमाटरै अमिलो हुन्छ। त्यसकारणले टमाटर चाहिँ धेरै लगाएको छु। अब हजुरहरूलाई पनि लाउनु मन लाग्छ भने कागती लाएर खानु होला। चट्ट मिठो हुन्छ। यो चाहिँ बजारमा अब निस्किसकेको छ मकैहरू प्रशस्त मात्रामा। हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।